साथीहरु नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2079 साल असारको 24 गते शुक्रबार 2022 को जुलाई 8 तारिक गोरखापत्र तथा कान्तिपुर दैनिकका लोकसेवासँग सम्बन्धित समसामयिक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रमहरूको संगालो डेली करेन्ट एफेयर्स साथसाथै लेखनशिपका लागि महत्त्वपूर्ण मानिने सम्पादकीय तथा लेख समेटिएको यस भिडियोले यहाँको लोकसेवा तयारीलाई पक्कै पनि टेवा पुगिरहेको छ भन्ने हामीले विश्वास लिएका छौं। यदि तपाई हरेक दिनको गोरखापत्र तथा कान्तिपुरमा छापिएका महत्त्वपूर्ण लोकसेवासँग सम्बन्धित सामग्री सहितको करेन्ट एफेयर्स डेली करेन्ट एफेयर्स को बारेमा अपडेट हुन चाहनुहुन्छ भने हाम्रो च्यानलको प्लेलिस्ट गोरखापुरमा गएर हेर्न सक्नुहुनेछ। माथिको आई बटन वा तलको डिस्क्रिप्सन बक्समा पनि हिजो अस्ति जनस्ति अझै अस्ति हरेक दिनका गोरखापत्र तथा कान्तिपुरको समीक्षा त्यहाँ गरेका छौं, त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। आज खास गरी हामीले तीनवटा समाचार र दुईवटा लेख लिएर जुटेका छौं। तीनवटा समाचारमा बुढीगंगामा निर्वाचन शान्तिपूर्ण भन्ने यो स्थानीय तहको निर्वाचन 753 मध्ये 52 स्थानमा भइसकेको थियो भने एउटा स्थानमा बाँकी थियो, सो निर्वाचन सम्पन्न भएको छ। त्यस्तै दोस्रो समाचार छ जोनसनको अलकप्रिय बहिर्गमन भन्ने। त्यस्तै गरी तेस्रो समाचार रहेको छ साझाका विद्युतीय बस पनि भन्ने। तीनवटा समाचार रहेका छन् भने लेखमा खास गरी धर्मेन्द्र झाले लेख्नु भएको सूचनाको हक सबैको भन्ने सूचनाको हक सम्बन्धीको लेख छ भने एउटा अर्को छ बेनी बहादुर कार्कीले लेख्नु भएको सहकारी नियमनमा सरकार भन्ने लेख, अर्को यो पनि महत्त्वपूर्ण रहेको छ। सुरु गरौं पहिलो समाचारबाट। बुढीगंगा निर्वाचन शान्तिपूर्ण भन्ने। बाजुराको बुढीगंगा नगरपालिकाको पुनर्निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। पुनर्निर्वाचनमा 9128 अर्थात 66.75% मत खसेको छ। बुढीगंगामा 13,659 जना मतदाता रहेका थिए। वैशाख 30 गते भएको मतदान बदर भएपछि सो नगरपालिकाका 10 वटै वडामा बिहीबार पुनः मतदान भएको हो। मतदानमा 36.02% महिला र 30.73% पुरुष सहभागी भएको जनाइएको छ। साँझसम्म मतपेटिका संकलन गरेर निर्वाचन अधिकृतको कार्यालय कुलदेव माण्डु ल्याउने काम भइरहेको निर्वाचन अधिकृत हस्तबहादुर कडायतले बताउनु भयो। सर्वदलीय बैठकको निर्णयपछि मात्रै आजै गणना गर्ने कि भोलि बिहान गर्ने भन्ने निश्चित हुने बताइएको छ। बिहान 7 बजे सुरु भएको मतदान साँझ 5 बजे सकिएको थियो। चुनावमा नेपाली कांग्रेसका रंगबहादुर खाती र नेपाल कम्युनिस्ट पार्टी एमालेका रामबहादुर बानिया बीच प्रमुख पदमा मुख्य प्रतिस्पर्धा रहेको छ। अब यो सँगसँगै हामी 2079 साल वैशाख 30 गते भएको निर्वाचनलाई 2074 सालमा भएको निर्वाचनसँग स्थानीय तहको निर्वाचनसँग दाँजेर हेर्नेछौं। यहाँनेर खास गरी कुन कुन पार्टीले कति कति सिट ल्याउन सफल भएका थिए 74 सालमा र 79 सालमा कस्तो रह्यो भन्ने। खास गरी 752 स्थानको रिजल्ट हो यो। 753 को हिजो मात्रै निर्वाचन भएको छ, जसको न्यूज भर्खरै हामीले हेरि पनि सक्यौं। नेकपा एमाले 2074 सालमा 294 सिट ल्याएकोमा 2079 मा 205 मा खुम्चिएको छ। 89 सिट उसलाई घाटा लागेको छ। त्यस्तै नेपाली कांग्रेसले 266 ल्याएकोमा 2079 मा आएर 329 पालिका जितेको छ, 63 वटा पालिका थप गरेको छ। त्यस्तै नेकपा माओवादीले 106 वटा पालिका जितेको थियो 2074 को निर्वाचनमा भने 2079 को निर्वाचनमा 121 वटा पालिका जितेको छ। त्यस्तै संघीय समाजवादी फोरम भनेको उपेन्द्र यादव र बाबुराम भट्टराईको पार्टी हो। यसले चाहिँ 34 वटा सिट जितेको थियो 74 मा। अहिले चाहिँ यसको नाम परिवर्तन भएर जनता समाजवादी पार्टी भएको छ। 30 सिट जितेको छ, 4 वटा सिट यसले पनि गुमाएको छ। त्यस्तै राष्ट्रिय जनता पार्टी महन्त ठाकुरको पार्टी 25 सिट ल्याएको थियो 2074 को निर्वाचनमा। अहिले चाहिँ यसको नाम परिवर्तन भएर लोकतान्त्रिक समाजवादी पार्टी भएको छ। 16 सिट मात्र ल्याएको छ, 9 सिट गुमाएको छ यसले पनि। त्यस्तै नेपाल लोकतान्त्रिक फोरम विजय कुमार गच्छेदारको पार्टी 2074 सालमा 9 सिट ल्याएकोमा हाल यो कांग्रेसमा विलिन भएको छ। अन्य पार्टीहरुमा अन्य स्वतन्त्र तथा अन्य पार्टीहरु गरेर 19 सिट ल्याएका थिए 2074 मा भने अहिले 31 सिट ल्याएका छन्। त्यस्तै नेपाल एकीकृत समाजवादी नेकपा एकीकृत समाजवादी पार्टीले 20 सिट ल्याएको छ, जबकि 74 सालमा यो पार्टी गठन नै भएको थिएन। अब यसैगरी हामी अर्को न्यूज हेर्छौं। जोनसनको अलकप्रिय बहिर्गमन भन्ने। करिब 3 वर्ष अघिको संसदीय चुनावमा स्पष्ट बहुमत ल्याएर बेलायती प्रधानमन्त्री बनेका बोरिस जोनसनको राजनीतिक जीवनमा अप्रत्याशी विराम लागेको छ। सन् 2019 को आम निर्वाचनमा आफ्नो दल कन्जर्भेटिभ
टोरीले स्पष्ट बहुमत ल्याएपछि प्रधानमन्त्री बनेका जोन्सन आफ्नै पार्टीभित्र सन्तुलन मिलाउन नसक्दा करिब 2 वर्ष अघि नै पदबाट बाहिरिने भएका हुन्। प्रधानमन्त्री कार्यालयबाट बिहीबार मध्याह्न पार्टी नेताबाट राजीनामा घोषणा गरेका उनले पार्टीको नयाँ नेता चयन नहुँदासम्म प्रधानमन्त्रीका रूपमा काम निरन्तर राख्ने बताएका छन्। उनको घोषणा अनुसार उनी अब आगामी अक्टोबरसम्म मात्रै पदमा रहनेछन्। यद्यपि विपक्षी दल लिबरलले जोन्सन प्रधानमन्त्रीको पदमा बस्न राजनैतिक रूपमा अयोग्य रहेको दाबी गर्दै संसदमा अविश्वासको प्रस्ताव ल्याउने चेतावनी दिएको छ। लकडाउन, भोज प्रकरण, कर वृद्धि र कार्यशैलीका कारण निकै आलोचित बनेका जोन्सन पछिल्लो समय क्रिस पिन्चर प्रकरणमा मुछिएपछि पद छाड्नुपर्ने दबावमा परेका हुन्। आफ्नै मन्त्री परिषदका सदस्य र सहयोगीले तीव्र आलोचना सहित एकपछि अर्को गर्दै राजीनामा दिएपछि जोन्सन राजीनामा घोषणा गर्न बाध्य भएका हुन्। सन् 2020 को जुन 20 मा बेलायतमा लकडाउन भएका बेला प्रधानमन्त्री निवासमा पार्टी आयोजना गरेपछि जोन्सनले जरिवाना तिर्नु परेको थियो। यो घटना सामान्य लागे पनि बेलायतमा प्रधानमन्त्री स्वयंले सरकारी नियम उल्लङ्घन गर्नु गम्भीर अपराध मानिन्छ। यसर्थ उनको चरित्र र नैतिकतामा प्रश्न उठेको थियो। त्यसबेला जेनतेन पद बचाएका जोन्सनले विवादित कन्जर्भेटिभ नेताको बचाउ गरेपछि थप विवादमा परेका थिए। कन्जर्भेटिभ दलका सहायक प्रमुख सचेतक क्रिस पिन्चरले लन्डनको एक क्लबमा रक्सी पिएर मातेपछि 2 पुरुषलाई दुर्व्यवहार गरेको हालसालै सार्वजनिक भयो। प्रधानमन्त्री जोन्सनले सुरुमा यसबारे थाहा नभएको बताएका थिए। त्यसपछि बेलायत सरकारका एकजना निजामती कर्मचारीले आफैले यो कुरा प्रधानमन्त्री जोन्सनलाई सन् 2019 मा नै बताएको र त्यसपछि मात्रै क्रिस पिन्चरलाई प्रधानमन्त्रीले नियुक्त गरेको सार्वजनिक भयो। बेलायती जनता र देशप्रति जोन्सनको छलकपट सार्वजनिक भएपछि उनले नियुक्ति गरेको करिब 5 दर्जन मन्त्रीहरूले राजीनामा दिए। क्रिस पिन्चरलाई यौन दुर्व्यवहार सम्बन्धी आरोपबारे जानकारी हुँदाहुँदै पनि सहायक प्रमुख सचेतक नियुक्त गरेको स्वीकारोक्तपछि उनीमाथि राजीनामाको तीव्र दबाव आएको थियो भन्ने यो खबरसँगै हामी यहाँनिर हेर्छौँ। बोरिस जोन्सन बेलायतको 77औं प्रधानमन्त्री हुन्। त्यस्तै 76औं मा थेरेसा मे थिइन्। त्योभन्दा पहिला 75औं मा डेभिड क्यामरुन, हामीलाई थाहा भएकै कुरा हो। त्यस्तै 74 मा चाहिँ गोर्डन ब्राउन र 73 मा टोनी ब्लेयर भएका थिए। टोनी ब्लेयर खास गरी 1997 देखि 2007 सम्म लामो समय रहेका थिए। यो क्रममा हामीले 77औं कसरी आए भन्दा 1 नम्बरमा बेलायतको पहिलो प्रधानमन्त्री चाहिँ रोबर्ट वालपोल हुन्। 1721 देखि 1742 सम्म 20 वर्ष 315 दिन यिनले प्रधानमन्त्री रहेर बेलायत मा कार्य गरेका थिए। रोबर्ट वालपोल खास गरी हामीले कुन बेला सुनेको नाम हो भन्दा पहिलो विश्वको पहिलो बजेट 1733 मा ल्याउने चाहिँ रोबर्ट वालपोल नै हुन्। हामीले हरेक पटक बजेट पढ्ने बेला विश्वको पहिलो बजेट 1733 रोबर्ट वालपोल भनेर पढिरहेको नाम हो। अब यसै गरी अर्को समाचार हेरौँ। साझाका विद्युतीय बस पनि भन्ने साझा यातायातका 3वटा विद्युतीय बस औपचारिक रूपमा सञ्चालनमा आएका छन्। पुल्चोक स्थित कम्पनी परिसरमा बिहीबार साझाका संस्थापक अध्यक्ष विश्व बन्धु थापाले बस उद्घाटन गरे। पहिलो चरणमा 3वटा विद्युतीय बस परीक्षणका रूपमा सञ्चालनमा ल्याइएको साझाले दशैं अघिसम्म 37 वटा बस ल्याउने जनाएको छ। साझाका विद्युतीय बस 2वटा रुटमा चल्नेछन्। एउटा बस लगनखेल, जाउलाखेल, त्रिपुरेश्वर, लैनचौर, बाँसबारी हुँदै बुढानीलकण्ठसम्म चल्नेछ भने अर्को 2 बस माछापोखरी, बालाजु, सोरकुट्टे, पुरानो बस पार्क, माइतीघर, तिनकुने हुँदै एयरपोर्टसम्म चल्नेछ। पहिलो चरणमा ल्याइएका 8.5 मिटर लम्बाइको बसको मूल्य झण्डै 1.5 करोड रुपियाँ रहेको साझाले जनाएको छ। विद्युतीय बस चीनको नाङसिङ शहरमा निर्माण भएको CHTC कम्पनीको हो। दोस्रो चरणमा 10 देखि 12 मिटर लम्बाइको विद्युतीय शहरी बस तथा लामो दूरीको विद्युतीय बस खरिद प्रक्रिया अघि बढिसकेको समेत साझाले बताएको छ। कम्पनीले ल्याएका बसमा 161.28 किलोवाट क्षमताको लिथियम आयन फोस्फेट ब्याट्री जोडिएको छ भने 165 किलोवाट क्षमताको मोटर राखिएको छ। यो गाडी 45 किलोवाटको चार्जरमा 5 घण्टा चार्ज गर्दा 200 किलोमिटर गुड्न सक्ने साझाले जनाएको छ भन्ने यो खबरसँगै हामी साझा यातायातको बारेमा, साझा यातायात संस्थानको बारेमा खास गरी हेर्छौँ। साझा यातायात संस्थान भनेको चाहिँ सार्वजनिक संस्थान नै हो। यसको स्थापना विक्रम सम्वत 2018 सालमा भएको थियो। खास गरी सहकारी ऐन अन्तर्गत रहेर, कुन कानुन भन्दा सहकारी ऐन अन्तर्गत रहेर यसको प्रधान कार्यालय पुल्चोक ललितपुरमा रहेको छ। यसको उद्देश्य भनेको सार्वजनिक यातायात सञ्चालन हो। त्यस्तै यसको पुँजी संरचनामा करोडमा रहेको छ 500 करोड अधिकृत पुँजी, जारी पुँजी चाहिँ
347.33 करोड, त्यस्तै गएर चुक्ता पुँजी चाहिँ 347.33 करोड रहेको छ। त्यस्तै गरी सहकारी ऐन 2074 बमोजिम यो चलिरहेको छ भने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय यसको सम्पर्क मन्त्रालय हो। यो डिटेल हामीले खास गरी अर्थ मन्त्रालयको येल्लो बुक भनेको येल्लो बुक हरेक वर्ष निस्किन्छ, सार्वजनिक संस्थानहरूको डिटेल त्यसबाट साभार गरेका हौं। अब यसै गरी आजको पहिलो लेख हेर्छौं, सूचनाको हक सबैको भन्ने। यो धर्मेन्द्र झाले लेख्नु भएको। देशको संघीय राजधानीको छेउको जिल्ला भक्तपुरको मध्यपुर ठेमेमा बुधबार आयोजित एक कार्यक्रममा उपस्थित एकजना जनप्रतिनिधिका अनुसार सूचनाको हक पत्रकारको हो भन्ने अहिलेसम्म उहाँको बुझाइ थियो। सूचनाको हक सम्बन्धी ऐन जारी भएको 1.5 दशकपछि बल्ल उहाँले थाहा पाउनुभयो यो हक त आम नागरिकले पनि उपयोग गर्न पाउने मौलिक हक रहेछ, जसको प्रत्याभूति नेपालको संविधानले गरेको छ। वास्तवमा माथि चर्चा गरिएको प्रतिनिधि त एक उदाहरण मात्र हुनुहुन्छ। खोज्दै गए यस्ता उदाहरण अनेकन पाउन सकिन्छ। नेपालमा सूचनाको हक र यस सम्बन्धी कानुन पत्रकार मात्रको हो भन्ने भ्रमपूर्ण बुझाइ विकसित भएको पाइन्छ, जो जुनसुकै कुनै न कुनै रूपमा अहिलेसम्म विद्यमान छ। कहाँसम्म भने शैक्षिक रूपमा सबैभन्दा सशक्त मानिएको नेपालको कर्मचारी तन्त्रमा पनि केही हदसम्म यो भ्रम विद्यमान छ भन्दा अत्योक्ति हुँदैन। यो नागरिकको मौलिक अधिकार हो भन्ने यथार्थ धारणाको प्रसार नै हुन सकेको छैन। यो कुनै एक वर्ग वा पक्षको अधिकार होइन, यो सबै नेपालीको अधिकार हो भन्ने कुराको व्यापक बुझाइ अनिवार्य छ। विश्वमा सूचनाको हकको अभियानको अध्ययन गर्ने हो भने यसको पक्षमा अभियान सञ्चालन गर्ने नेतृत्व विविध समूहको उपस्थिति पाउन सकिन्छ। जुन देशमा जुन समूहले यस अभियानको नेतृत्व गर्यो त्यहाँ धेरै समयसम्म यो हक त्यही वर्गको हो भन्ने बुझाइ स्थापित रह्यो। भारतमा प्रारम्भमा यस अभियानको नेतृत्व राजस्थानको मजदुर किसान शक्ति संगठनले गरेको पाइन्छ। यस आधारमा त्यहाँ धेरै समयसम्म यो हक मजदुर र किसानको हो भन्ने मान्यता कायमै रहिरहेको थियो। यस्तै अवस्थामा अन्य देशका सम्बन्धमा पनि रहेको छ। नेपालमा भने यो हकको पक्षमा यहाँका पत्रकारले अभियानको नेतृत्व गरेको पाइन्छ। नेपालको संविधान 2047 को धारा 16 मा पहिलो पटक यो हकको व्यवस्था गरिएपछि का दिनमा कानुन निर्माणका लागि यहाँका पत्रकारहरूले निरन्तर आवाज उठाएका हुन्। नेपाली पत्रकारले कम्तीमा 2056 सालदेखि यस हकको कार्यान्वयनका लागि कानुन निर्माणको लागि पहल गरेका हुन्। पत्रकार महासंघ र नेपाल प्रेस इन्स्टिच्युटले 2057-58 तिर सूचनाको हक सम्बन्धी कानुनको मस्यौदा तयार गरेको हो। प्रारम्भमा यो हक सम्बन्धी कानुन गैर सरकारी विधेयकका रूपमा संसदमा पेश भएको थियो र त्यसपछिको शाही शासन र अस्थिर राजनीतिका कारण यस विधेयकले महत्त्व पाउन सकेन। 2062-63 को जनआन्दोलन सफल भएपछि जारी नेपालको अन्तरिम संविधान 2063 को धारा 27 मा यो हकको व्यवस्था भयो र 2064 मा सूचनाको हक सम्बन्धी ऐन संसदबाट जारी भयो। नेपालमा सूचनाको हकको यही पृष्ठभूमिमा आधारमा यो हक पत्रकारको हो भन्ने बुझाइ विकसित हुन पुग्यो, जो पूर्णतः गलत हो। जनमानसमा यो बुझाइ कायम रहेसम्म सूचनाको हकको पूर्ण कार्यान्वयनका सन्दर्भमा प्रश्न उठिरहन्छ। यस्तोमा यो भ्रमको निवारण आवश्यक छ र यसको पहल स्वयं पत्रकारबाट हुनु अपेक्षित छ। सूचनाको हक आजको विश्वमा क्रमशः अपरिहार्य सिद्ध भइरहेको छ। एउटा जमाना थियो जब विश्वका सरकारहरू आम जनतालाई सुसूचित गर्न चाहँदैनथे, यो हक स्थापित गर्न गराउन अरुचि देखाउँथे। तर आजको विश्वको अवस्था परिवर्तन आएको छ। सूचना अर्थात् थाहा पाउने हकलाई कुनै पनि सरकारले ठाडै अस्वीकार गर्न सक्ने अवस्था छैन। कसैले अस्वीकार गर्छ भने बुझ्नुपर्छ त्यो सरकार लोकतान्त्रिक होइन। ज्ञातव्य छ यो हक जनतालाई औपचारिक रूपमा प्रदान गर्ने कुराको प्रारम्भ सन् 1766 मा स्विडेनबाट भएको थियो। त्यसपछिको 200 वर्षसम्म यस हकको खासै विकास हुन सकेन। सन् 1960 सम्म यो हक स्विडेन र फिनल्यान्डमा मात्रै प्रचलनमा रहेको थियो भने सन् 1966 मा अमेरिकामा यस सम्बन्धी अधिकारको व्यवस्था भएको इतिहास साक्षी छ। विकास क्रमको अध्ययन गर्ने हो भने सन् 1990 पछि मात्र यस हकको प्रसारले अपेक्षित गति पाउन सकेको देखिन्छ। सन् 1990 सम्म यो हक सम्बन्धी कानुन विश्वका 14 देशमा मात्र थियो भने सन् 2000 सम्म यो संख्या बढेर 40 देश पुग्यो। यसबाट स्पष्ट हुन्छ सन् 1990 पछि सूचनाको हक सम्बन्धीको मान्यताले गति पाएको छ।
त्यसैले यो कारण के हो भनेपछि मात्र यसलाई लोकतन्त्रसँग स्पष्ट रूपले जोडेर हेर्न थालिएको हो। स्मरणीय छ 1990 को दशकलाई विश्वमा लोकतान्त्रिक जनआन्दोलनको दशकका रूपमा बुझ्ने गरिएको छ। नेपालको सन्दर्भमा पनि विश्लेषण गर्ने हो भने सायद 1990 कै विश्वव्यापी लोकतान्त्रिक आन्दोलनको प्रभाव हो। नेपालमा पनि लोकतान्त्रिक आन्दोलन सफल भयो र 2047 को संविधानमा पहिलो पटक सूचनाको हकको अधिकार संस्थागत गरियो र त्यसपछिका प्रत्येक संविधानमा यो हकले निरन्तरता पायो। प्रश्न उठ्न सक्ला यो हक किन महत्त्वपूर्ण छ? उत्तर सोझो छ। सूचनाको हकले पारदर्शिता, सुशासन, प्रेस र अभिव्यक्ति स्वतन्त्रता र जवाबदेही प्रशासन प्रणाली कायम गर्न विश्वास गरिन्छ। विद्वानहरूले यसलाई प्रश्न सोध्ने अधिकारका रूपमा पनि व्याख्या गरेका छन्। यस हकको प्रयोग गरेर प्रत्येक नागरिकले सार्वजनिक निकायद्वारा सम्पादित हुने कुनै पनि काम कारबाही, निर्णय तथा सुसम्बन्धी प्रक्रियाका बारेमा प्रश्न सोध्न सक्छन् र आफूलाई आवश्यक परेको सूचना माग्ने तथा पाउने अधिकार राख्दछन्। तर स्वाभाविक रूपले एउटा प्रश्न उठ्ने गर्छ के संविधान र कानुनले प्रत्याभूति गर्दैमा यस हकको प्रभावकारी कार्यान्वयन हुन सकेको छ त? निश्चय पनि यसको उत्तर सन्तोषजनक छैन। ऐन जारी भइसकेपछिका दिनमा पत्रकार महासंघले यसको कार्यान्वयनका पक्षमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको स्मरणीय छ। सूचनाको हक सम्बन्धी नियमावली 2065 को निर्माण र यसको जारी गर्ने सन्दर्भमा पनि महासंघको भूमिका निकै महत्त्वपूर्ण रहेको छ। यस हकलाई आम जनतासम्म पुर्याउन प्रचार प्रसारको दृष्टिले महासंघका शाखाहरूले पनि सशक्त भूमिका निर्वाह गरेको सत्य हो। यति हुँदै पनि यो हकको कार्यान्वयन र जनताबीच स्थापित हुने सन्दर्भमा अनेकन समस्या छन्। पछिल्ला दिनमा पत्रकार महासंघ जसले यस ऐनको उठान गरेको होले पनि यसलाई अभियानका रूपमा सञ्चालन गर्न सकेको छैन। यसको मूल कारण आर्थिक हो भनेर बुझ्दा फरक पर्दैन। अन्य कामका लागि अर्थको जोहो गर्न सक्ने गैर सरकारी सङ्घ संस्थाको प्राथमिकतामा यो हकको प्रचार प्रसार र कार्यान्वयनको कुरो नपर्नु भन्ने उद्देक लाग्दो छ। यसको सोझो अर्थ लगाउन सकिन्छ यस्ता सङ्घ संस्था जो कानुन अनुसार सार्वजनिक निकाय हुन् आफूहरूले पनि सूचनाको खुलासा गर्नुपर्ने सयको उपस्थितिमा यो हकको कार्यान्वयनमाथि निश्चय पनि प्रश्न उठ्छ। यस अवस्थामा सुधार ल्याउन जरुरी छ। जबसम्म यस स्थितिको सुधार आउँदैन सूचनाको हकको इमानदार कार्यान्वयनमाथि प्रश्न उठिरहन्छ भन्ने यो पहिलो लेख यहाँनिर सकिन्छ। र दोस्रो आजको लेख छ सहकारी नियमनमा खास गरी सरकारको भूमिका भन्ने बेनी बहादुर कार्कीले लेख्नु भएको यो लेख हेरौँ। नेपालको संविधान 2072 को धारा 51 घको उपधारा 1 र 3 मा सरकारी, निजी र सहकारी गरी 3 खम्बे अर्थनीति व्यवस्था गरिएको छ। यो भनेको तीनै तह मिलेर राज्यको अर्थव्यवस्था 33% को दरले योगदान गर्ने भन्नेको स्पष्टै छ। अहिले सहकारीले राज्यलाई योगदान गरेको दर 3 देखि 5% मात्र रहेको छ। यो लक्ष्य पूरा गर्न सहकारी ऐन नियममा भएका कानुनको पूर्ण पालनाको विकल्पै छैन। यसो भएकाले यी तीनैवटै खम्बाले आर्थिक क्षेत्रमा योगदान गर्ने दायित्व समानुपातिक रूपले गर्नुपर्छ भन्ने हो। संविधानमा यो व्यवस्था भएकाले अब सरकारका कुनै निकाय वा पदाधिकारीले यसको परिपालन नगर्ने भन्ने परिकल्पना गर्नु हुँदैन। संविधान सर्वोच्च हुने र योसँग बाजिएका ऐन नियम स्वतः अमान्य हुने भएकाले सहकारी ऐन यसै अनुसार बनेका छन्। आर्थिक वर्ष 2079-80 को बजेटमा समेत यसै अनुसारको व्यवस्था गरिएको छ। यसरी संविधानमै व्यवस्था गर्नु भनेको कार्यान्वयन गर्नु भन्ने पनि हो। संविधानमा गरिएको मौजुदा प्रावधानलाई मध्यनजर गर्दै सहकारी ऐन 2048 र नियमावली 2049 बनेका थिए। ती आजको आवश्यकता अनुसार असान्दर्भिक भएकाले अहिलेको आवश्यकता अनुसार परिष्कृत रूपमा सहकारी ऐन 2074 र नियमावली 2075 कार्यान्वयनमा आइरहेका छन्। यो ऐन ल्याउन सहकारी क्षेत्र र सहकारीको नेतृत्वले धेरै मेहनत गरेर सहकारी क्षेत्रलाई सबल र सफल बनाउने इमानदारी प्रयासका साथ ल्याइएकाले यसलाई सफल बनाउनु सरकार र सहकारीको साझा दायित्व भएको छ। सहकारीको माध्यमबाट नेपालको आर्थिक क्षेत्र सबल र सक्षम बनाउने हो भने सहकारी पक्षले समेत मिलेर यो ऐनलाई सरकारी र सहकारी पक्ष समेत मिलेर यो ऐनलाई सफलतापूर्वक कार्यान्वयन गर्नुपर्नेको विकल्प छैन। अन्यथा हात्तीका देखाउने सेता दाँत सरह मात्र हुनेछ। यही उद्देश्य प्राप्तिका लागि नेफकुनको आयोजनामा 2079 को जेठ 29 र 30 गते काठमाडौँमा
चौथो साकोस शिखर गोष्ठी सम्पन्न गरिएको छ। कार्यक्रमको उद्घाटन गृहमन्त्री बालकृष्ण खाँडले गर्नुभएको थियो। गोष्ठीमा नेपालभरिबाट 650 भन्दा धेरै सहकारी कर्मी सहभागी भएका थिए। कार्यक्रममा सहकारीका अहिलेका जल्दाबल्दा 9वटा विषयमा स्वदेशी र विदेशी वरिष्ठ विज्ञहरूबाट कार्यपत्र प्रस्तुत गरेर समस्याको समाधान खोज्ने प्रयास गरिएको थियो, जहाँ एकीकृत सञ्जाल, सहकारीमा प्रविधिको प्रयोग, चुनौती र समाधान, सहकारीको अवलम्बन गरेको संस्कृति र कोभिड-19 को प्रतिक्रिया, संघीयतामा वित्तीय सहकारी प्रबन्धन विकास, सुशासनको अभ्यास, नेतृत्व रूपान्तरण, प्रत्येक नेतृत्वले अँगाल्नुपर्ने महत्त्वपूर्ण विषय बहस भएका थिए। यी विषयका प्रस्तुतकर्ता, टिप्पणीकार र सहभागी सहकारी कर्मीहरूका बीच भएको अन्तर्क्रियाले सहकारीमा देखिएका गाउँमा रहेका समस्या र समाधानका पक्षमा उजागर गरेको थियो। कार्यक्रमपछि स्थिरीकरण कोषको थालनी हुनु सहकारीको क्षेत्रमा भरोसा र विश्वासको ठोस उपलब्धि हो। यसरी नै प्रोबेसन र ब्रान्डेडमा पनि सरकारको सहभागिता आवश्यक छ। सहकारी नियमावली 2075 को दफा 37(1) मा ऊर्जा सूचना केन्द्र, धारा 39(1) मा सहकारीको एकीकरण र धारा 42(1) मा कर्जा असुली न्यायाधिकरणको व्यवस्था गरिएको छ। नियमावलीमा भएको यी व्यवस्थालाई सरकारले तत्कालै कार्यान्वयन गरेर सहकारी क्षेत्रलाई व्यवस्थित र विश्वासिलो बनाउन आवश्यक छ। यो कामका लागि सहकारी विभागका रजिस्ट्रारको अहम भूमिका हुनेछ। यसका साथै छुट्टै बचत तथा ऋण ऐनको आवश्यकता अहिलेसम्मको अनुभवबाट देखिएको छ। स्तरीय र विश्वसनीय सहकारीलाई दिइने प्रोबेसन ब्रान्डमा सहकारी विभागको सहभागिता अनिवार्य भएको र यो सहयोग संविधान र कानुन सम्मत भएकाले सरकारबाट तत्काल यो सहयोग हुनेमा सहकारी क्षेत्रमा आशावादी भएको छ। संविधान र कानुनमा भएको व्यवस्था अनुसारको सहयोग नभएमा सहकारी क्षेत्रका लागि दुर्भाग्य हुने भएकाले यस्तो नहुने अपेक्षा सहकारी कर्मीको छ। वर्तमान ऐनमा गरिएका यी व्यवस्था कार्यान्वयनमा आएमा नेपालभरि करिब 33,000 सहकारीहरूमध्ये 14,000 भन्दा बढी बचत तथा ऋण सहकारीहरूले रोजगारी उत्पादन वृद्धि र राष्ट्रिय अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान गरेका छन्। केही सहकारी र सहकारी कर्मीले गरेको बदनामी नियन्त्रण हुने अपेक्षा पनि गरिएको छ। संसारमा सरकार र निजी बैंकले दिएका प्रभावकारी सेवा र नेपालमा सहकारीले पनि आफ्ना शेयर सदस्यलाई आवश्यक सेवा दिन सक्नेमा विश्वास गर्न सकिन्छ। नेपालमा विक्रमसम्म 2013 सालमा चितवनको बखान सहकारीबाट सुरु भएको यो अभियान 2048 पछि फस्टाएको भए पनि यसले अझै स्थिरता र विश्वसनीयता पाउन किन नसकेको? यसो हुनुमा के सहकारी क्षेत्र मात्र दोषी हो त? यसमा सरकारी पक्षको कुनै कमजोरी र ढिलासुस्ती छैन? यदि यसो नभए सहकारी ऐन र नियमावलीमा गरिएको व्यवस्था अनुसार गल्ती गरेका र नियम विपरीत सञ्चालन गरिएका झोले सहकारीलाई किन कारबाही गरिएन? ऐनमा व्यवस्था भए अनुसार कडाइका साथ किन मर्जर नगरिएको? समयमै कानुनमा व्यवस्था भएका अनुसार बेलैमा कार्यान्वयन गरिएको भए आजको यो अवस्था आउने नै थिएन। यी अहम प्रश्नमा सरकारी पक्षको समीक्षा गर्न आवश्यक छ। सहकारी स्वामित्व र स्वनियन्त्रणबाट सञ्चालन हुने र 2048 को सहकारी ऐनमा गल्ती गर्ने र बचतकर्ताको रकम हिनामिना गर्ने सहकारी र सहकारीका पदाधिकारीलाई गर्ने सजाय फितलो थियो। यी क्षेत्रमा बदमाशी गर्नेलाई सहकारी ऐन 2074 मा धेरै कडाइका साथ नगद जरिमाना र ज्यान मारेकालाई हुन सक्ने सम्मको कैद सजाय दिने प्रावधान राखिएको हुँदा सहजै रूपमा अब पहिलेको जस्तो कमी कमजोरीहरू नदोहोरिने विश्वास लिन सकिन्छ। सहकारी क्षेत्रलाई सफल बनाउन अब मौजूदा सहकारी ऐन नियमलाई समयमै कार्यान्वयन गराउनु नै हो। अन्यथा सरकारले भन्नका लागि मात्रै तीन खम्बे अर्थनीति भनेको मान्न बाध्य हुनुपर्ने हुन्छ। यति लामो सहकारी आन्दोलन अब निर्णायक मोडमा पुगेको छ। अब यसलाई सरकार र सहकारी नेतृत्वको संयुक्त प्रयासमा वर्तमान चुनौतीको सामना गर्न मौजूदा सहकारी ऐन कानुनलाई पूर्ण रूपमा कार्यान्वयन गरेर सफल पार्न सक्नुपर्छ। यसका लागि सहकारी विभागले नेपालभरिको दायित्व काँधमा बोकेको हुन्छ। सहकारी ऐनमा रहेको हरेक बुँदालाई कार्यान्वयन गरेर गराएर आज अघि भएका विस्तृत र विसङ्गतिलाई अब हुन नदिने सक्रिय हुन जरुरी छ। यसो भयो भने कुनै सहकारीको बचतकर्ताको रकम हिनामिना गरेर यो अभियानलाई नै बदनाम गराउनेहरू दोहोरिने छैनन्। च्याउ उम्रेछ र नाम मात्रका झोले सहकारीहरू पनि रहने छैनन्। यदि गर्न सकियो भने
गलत काम नियन्त्रण मात्र नभई भारत, सार्क मुलुकहरू, बेलायत, अमेरिका, क्यानाडा, अस्ट्रेलिया र युरोपमा चाहिँ सरकार र निजी क्षेत्रको बैंकिङहरूले गरेका भन्दा पनि राम्रो काम सहकारीले गर्ने अपेक्षा र विश्वास छ। यो काम गर्न कुनै अप्ठ्यारो छैन, केवल आवश्यकता छ मौजुदा कानुन कार्यान्वयन गर्ने र गराउने बलियो इच्छाशक्ति। अहिलेसम्म सहकारीमा बेला बेलामा केहीले गलत काम गरेका दुईवटा कारण छन्। पहिलो कारण सहकारीको नेतृत्व केही हदमा स्वार्थी र निष्क्रिय भयो। दोस्रो, सहकारी पदाधिकारीहरूको आफ्नो बुझाइ र व्याख्या रह्यो। यसो हुँदा सरकारी पक्षबाट समयमा पाउनुपर्ने सहयोग पाइएन र सहकारीको गति कछुवाको गति भयो। गलत नियत भएका केहीले समग्रमा सहकारी अभियानलाई नै बदनाम गराएका छन्। यसो भएकाले अहिले पनि सहकारीलाई नभई सहकारीको नेतृत्वका व्यक्ति विशेषको विश्वासका आधारमा शेयर सदस्यको मोटो रकम बचत गरेका छन्। यो भनेको सहकारी अभियान प्रश्नको घेरामा छ भन्ने हो। सरकार र सहकारीको नेतृत्वको संयुक्त प्रयासबाट यो विश्वासको सङ्कटलाई भरोसामा बदल्न आवश्यक छ। यसरी विश्वास दिलाउन गलत गरेका सहकारी र व्यक्तिहरूलाई राजनीतिकरण नगरी निर्ममतापूर्वक कानुन बमोजिम सजाय दिनुपर्छ। सहकारीलाई युगको आवश्यकता अनुसार प्रविधिमा सञ्चालीकरण गर्नुपर्दछ। यसो गरेमा नियम विपरीत सञ्चालन भइरहेका व्यक्तिगत र झोले सहकारीहरूलाई सहकारी विभागकै अग्रसरतामा मर्जर गराउनु पर्दछ। यो लागू गर्ने सजिलो उपाय भनेको सरकार र सहकारीको छाता संस्थाको नेतृत्वले पुरस्कार र सजायको व्यवस्था गरेमा गलत गर्ने सहकारी नियन्त्रण हुनेछ। राम्रो सहकारीले विकसित मुलुकको सरकार र निजी क्षेत्रलाई जितेर सेवा दिए चाहिँ नेपालका सहकारीले पनि सेवा र भरोसा दिनेछन्। यसो गरे मात्रै उद्देश्य अनुसार काम हुने र सरकारको 3 खम्बे अर्थनीति पनि सफल हुनेछ भन्ने यो लेख पनि यही सकिन्छ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।